तीन नाबालिकालाई यौन शोषण गरेको भिडियो खिचेर पैसा कमाउने उद्देश्य सहित वेबसाइटमा प्रकाशित गरेको आरोपमा अदालतबाट 10 वर्षको सजाय पाएका गायक प्रकाश ओझा शुक्रबार पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले उनलाई काठमाडौँको शङ्खमूलबाट पक्राउ गरेको हो। 43 वर्षीय ओझालाई आज काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको र अदालतको आदेश अनुसार कैद भुक्तानको लागि केन्द्रीय कारागार सुन्दरा पठाइएको ब्युरोले जनाएको छ। उनलाई सर्वोच्च अदालतले पुनरावेदन अदालत विराटनगरको फैसला उल्टाउँदै 10 दिन अघि मानव बेचबिखन तथा ओसार पसारका 2 मुद्दामा 5-5 वर्षको सजाय सुनाएको थियो। इटहरी घर भएका ओझा कुनै बेलाका चर्चित गायक र हास्य कलाकार समेत हुन्। उनी काठमाडौँमै लुकी छिपी बसेर गीत रेकर्डिङ समेत गर्ने गरेको ब्युरोले जनाएको छ। अदालतले कैद फैसला गरे लगतै ओझा फरार थिए। ओझाले 2059 सालदेखि निरन्तर 2 वर्षसम्म डर देखाइ अनुचित प्रभावमा पारी पीडित 3 नाबालिकासँग अनैतिक सम्बन्ध राखेको आरोपमा उनलाई अदालतले जेल सजाय तोकेको हो। ओझाले नाबालिकाहरूको असली तस्विर र भिडियो खिचेर सार्वजनिक गर्ने धम्की दिई पटक पटक यौन शोषण गरेको आरोप लागेको थियो।